नेपाल सरकारले अगाडि बढाएका योजनाहरू पनि नेपालमा समयमा अगाडि बढ्न नसकिराखेको अवस्था छ र पूर्वाधार विकास कम्पनीले अगाडि बढाएको योजना पनि समयमा हामी चाहिँ अगाडि बढ्न नसकेको कुरा यथार्थ हो। तर यसले गर्दाखेरि नेपाली जनता हतोत्साही भइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। केही समय थप पक्कै पनि हामीलाई लाग्ने अवस्था सिर्जना भएको छ, यसलाई मैले यहाँ तपाईँको सामु नकार्न सक्दिनँ। तर काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग निर्माण हुन्छ, यसमा म विश्वस्त छु। आजको हामी प्रवर्धकहरूले सक्यौँ, यो प्रवर्धक मार्फत बन्छ, सकेनौँ अर्को लगानीकर्ताहरू आउँछन्, अर्को लगानीकर्ता मार्फत यो हामी चाहिँ नि उहाँहरूको जिम्मा लगाउँछौँ। यो निर्माण गर्नको लागि हामी आफ्नो दिलो ज्यानले चाहिँ कटिबद्ध भएर अगाडि बढ्छौँ। अहिलेको हाम्रो वास्तविकता बताउनु पऱ्यो भने हामीले क्यानेडियन सरकारले पनि मान्यता दिएको कम्पनी मार्फत 28 अरब लगानी गर्ने बारेको कागजात नेपाल सरकारलाई बुझाइसकेका छौँ। 7 अरब जति पैसा हामीले नेपालमै आन्तरिक व्यवस्थापन गर्नुपर्ने अवस्था छ, त्यसमा हामीले आइपिओ जारी गरेर उठाउन सकिन्छ भन्ने सोच राखेको थियौँ। वर्तमान कानुनहरू केही बाधक भएको कारणले अलिकति हामी पछाडि परेको छौँ।